साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ अहिले यहाँनिर एक्सएलमा यसरी एक केही डाटाहरू मैले टाइप गरिरहेको छु हामीले एक्सएलमा डाटा इन्ट्री गरिरहँदा धेरै इन्ट्री गरिसकेका हुन्छौँ तर त्यसलाई सेभ गर्न हामीले भुल्छौँ त्यस्तो अवस्थामा तपाईँको कम्प्युटर अटोमेटिकल्ली अफ भयो भने यो तपाईँले जे जति टाइप गर्नुभएको छ त्यो सबै हराएर जानेछ त्यसलाई तपाईँले रिकभर गर्न सक्नुहुन्न तर तपाईँले एक्सलमा चाहिँ कति समय अवधिभित्र टाइप गर्नुभएको डाटालाई चाहिँ रिकभर गर्ने भनेर मिलाउन सक्नुहुन्छ र त्यसलाई चाहिँ सजिलैसँग सेभ गरेको छैन भने पनि तपाईँले रिकभर गरेर ल्याउन सक्नुहुन्छ जस्तै अहिले मैले यहाँनिर यो रेटसम्म यसरी यहाँनिर राखेको छु अहिले टोटल निकालिसकेको छैन यहाँनिर मैले अहिले यतिसम्म सेभ गरेको छु अब यहाँनिर तपाईँले यो एक्सल खोलिरहेको अवस्थामा यहाँनिर यो फाइल भन्ने अप्सनमा जानुहोला त्यसपछि यहाँ अप्सनमा जानुपर्ने चाहिँ यहाँ अहिले अप्सन देखाइरहेको छैन यहाँनिर मोरमा क्लिक गर्नुहोस् यसरी अप्सन भनेर देखाउँछ यो अप्सनमा यसरी जानुहोस् अब त्यसपछि यहाँनिर यसरी एउटा यो बक्स खुल्छ यसमा यहाँनिर जेनरल फर्मुला डाटा प्रुफिङ देखाइरहेको छ यहाँनिर सेभ भन्ने पनि एउटा अप्सन छ यसमा क्लिक गर्नुहोस् अब त्यसपछि यहाँनिर सेभ अटो रिकभर इन्फर्मेसन एभ्री टेन मिनट्स रहेको छ हामीले जे जति डाटा इन्ट्रीहरू गरिरहेका हुन्छौँ हामीले सेभ गर्न छुट्याएका छौँ भने प्रत्येक दस मिनटभित्रको डाटाहरू चाहिँ रिकभर हुन्छ सेभ नभएको अब यो त धेरै लामो समय भयो हामीले एक मिनटको राख्नु पऱ्यो यहाँनिर मैले एक गरेँ र यसलाई चाहिँ ओके गरेँ अब के हुन्छ त एक मिनट अवधिभित्र जे जति हामीले डाटाहरू टाइप गरेका छौँ र त्यो सेभ गर्न छुट्याएका छौँ भने त्यसलाई चाहिँ रिकभर गर्न सकिन्छ जस्तै यहाँनिर यतिसम्म त यहाँनिर मैले पहिल्यै टाइप गरेर सेभ गरेको थिएँ अब यहाँनिर चाहिँ म टोटल निकाल्छु जस्तै टोटल निकाल्नको लागि फर्मुला इजकल टु त्यसपछि यो क्वान्टिटी इन्टु र यो रेट गरेर यसलाई मैले इन्टर गरेँ यो यसरी यहाँनिर टोटल प्राइस निकालेँ मैले सेभ गरेको छैन अब यहाँनिर यो एक मिनट अवधिभित्र मैले जे जति चेन्ज गरेको छु डकुमेन्टमा यो चाहिँ मैले पछि रिकभर गर्न सक्छु यदि मेरो यो सेभ नगरिकन बन्द भयो भने पनि जस्तै अब यहाँनिर एकपटक यो कम्प्युटरलाई म बन्द गरेर फेरि खोल्छु जस्तै अब मैले यहाँनिर कम्प्युटर अन गरेँ अब त्यसपछि यो फाइल खोज्नु पऱ्यो यहाँनिर फाइल चाहिँ बुक वान भनेर यसरी सेभ गरेको छु यसलाई खोलाउँ अब यहाँनिर देख्न सक्नुहुन्छ यहाँ लेफ्ट साइडमा चाहिँ यसरी डकुमेन्ट रिकभरी भनेर देखाएको छ मैले टोटल त यहाँनिर निकालेको थिएँ तर यो टोटल त मैले सेभ गरेको थिएन यहाँनिर यो डाटा मेरो गयो अब यसलाई मैले रिकभर गरेर ल्याउनु पऱ्यो भने लेफ्ट साइडमा देख्न सक्नुहुन्छ डकुमेन्ट रिकभरी भनेर यसरी देखाएको छ अब यहाँनिर फर्स्टमा चाहिँ बुक वान भनेर देखा यसरी देखाइरहेको छ यसमा मैले यहाँनिर यसरी क्लिक गरिदिएँ भने हामीले सेभ गर्न छुट्याएको डाटा यसरी यहाँनिर रिकभर भएर आउनेछ अब जस्तै मैले यसलाई चाहिँ सेभ गर्नु पऱ्यो अब चाहिँ अब चाहिँ के हुन्छ त यो एकपल्ट कहाँ सेभ गर्ने हो सोध्छ जस्तै मैले यसलाई चाहिँ अब डेस्कटपमा यहाँनिर सेभ गरिदिएँ ठिक छ यो सेभ भयो अब चाहिँ के हुन्छ त हाम्रो सेभ गर्न बाँकी रहेको डाटा कुन थियो त्यो चाहिँ रिकभर भएर आउनेछ जस्तै अब मैले यसलाई सेभ गरेको छु डेस्कटपमा जस्तै यो रिकभर भएको छुट्टै फाइल बन्द गरेँ अब यसलाई पनि बन्द गरिदिउँ अब यो कहाँ छ त यो डेस्कटपमा भर्खर सेभ गरेँ मैले यहाँनिर यहाँनिर देख्न सक्नुहुन्छ बुक वान अटो रिकभर भनेको छ यसलाई मैले खोलेँ भने यो हामीले रिकभर गरेको फाइल चाहिँ यसरी यहाँनिर आएको छ यस्तो किसिमबाट तपाईँहरूले एक चाहिँ कुनै पनि डाटाहरूलाई सजिलैसँग रिकभर गर्न सक्नुहुन्छ र आफूले टाइम मिलाएर त्यसलाई कति अवधिको डाटा रिकभर गर्ने हो सजिलैसँग मिलाउन सक्नुहुन्छ